Anda? Ja, da auch. Nein, ich brauche auch nicht. Ich habe nur Funzen. Lag den oder Keto? Und nur Funzen lag den oder? Ich habe nur noch. Oder Tinsen auch, wo ich da war. Ich habe nur noch. Tinsen, na, Kina? Du. Ach, den Betas nicht mehr, aber drum alle. Gar dann der Herr. Kie, Kie, Kola? Ich bin da, Kitty. Mein Satz hier, der Betas nicht mehr. Gori-gori. Was geht da? खासमा म कलेजदेखि हामीसँगै थियौँ हजुरलाई त्यो उभिएर भेटाउँ होइन अहिले हेरौँ न छोडेर गयो कि मामा कत्रो सपना थियो कि कत्रो सपना बाँडाएको थियो मामा हामी दुईजनाले एकअर्काले है के भन्नु मामा हजुरलाई केही भन्नु पनि के हो नि त के भएर तपाईँले त सम्झिँदैन आँखा आउँछ आउँछ मामा के भयो त अनि के गरी भन त के गरी छोडेर गयो मामा त्यस्तो कुरा भन्दैन त त्यस्तो प्लिज त्यस्तो मन त्यस्तो त्यस्तो कुरा गर्नु त्यसमा पनि फोन अफ गरेर अनि म कत्रो सपना थियो त्यसलाई दिएर अनि घर परिवारमा सबैले चिनाएको थिएँ मैले घर परिवारमा अब तपाईँको बुहारी हो भन्नु आमालाई भेटाएको थिएँ बुवालाई भेटाएको थिएँ गाउँभरि सबैलाई हो यो रहेछ यसको रहेछ राम्रै रहेछ भन्ने भन्थ्यो ल हेर्नु अहिले आएर त्यस्तो धेरै पैसा नदियो नि त भान्जा नदियो अब त्यो अब यो एउटा गयो अर्को आउँछ नि यहाँ त्यही त्यही भनेर किन गर्नु पर्ने होइन होइन त्यसले गर्दा मेरो लाइफै काँडा कहाँ पुग्यो कहाँ पुग्ने मान्छे म कहीँ पुगेँ गो भएको चाहिँ कसरी के भएर अब पहिला मैले त्यसले यता टाढा जाइड नगर भनेर नजिक बसेँ कस्तो राम्रो जाइड भएको थियो जाइड गइनँ बाहिरको भिजा लागेको थियो त्यसले गर्दा म बाहिर पनि गइनँ अहिले आएर हेर्नु न 14 वर्षको जेठो किटा उहाँ अस्ति दिएको पिआर चाहिँ उसँग जान्छु भनेर बिहे गर्नु गयो कि ल बिहे गयो म कुन अवस्था छु के अवस्था छु त्यति के थाहा छैन कि के भन्दै भन्दैन त्यति गयो कि अनि केही त भनेन त बिचार हामी भन्थ्यौँ नि त अनि केही कुरा भनेन अनि होइन बाबा उसले अब मै हो सबै कुरा मै हो अब म त्यो तँलाई कोही पनि छैन सबै मेरो तै हो भनेर भन्थे उसको परिवार पनि मान्छे चिनाएको थियो अहिले हेर्नु यस्तो गरेर गएँ अनि म के भन्नु त अनि के गरेर बस्ने तिमीले धेरै उसको लागि भनेर जाइड साइड उता नआएको मलाई याद छैन अनि म विदेश पनि गइनँ कि मामा भिजा लाएर पनि भिजा क्यान्सल गरेपछि म यस्तो फ्रड लभ त ल अहिले हेर्नु 14 वर्ष जेठो केटो छ अस्ट्रेलियाको पिआर पाइ हुँदैन जाने हो त मामा त्यस्तो 14 वर्षको केटासँग है ओर्ष जेठो ल होइन फोटो हेर्नु न अहिले फोटो हेर्नु न केटाको र त्यसको फोटो हेर्नु नि अहिले राम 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 केही मिले पैसा पैसाको लागि भनेर गएको रहेछ नि त यसले म चाहिँ त्यो भनेर मेरो त्यो बाहेक कोही पनि छैन भनेर सबै कुरो त्यागेको बसेँ कि मामा घरमा भने नि घर सबैले थाहा छ कि मामा यो छोटे कुरा चाहिँ भनेको छैन म कसरी मुख देखाएर जानु जस्तो भएको छ घर अचम्मै भयो त यार यस्तो धेट अनि मलाई यस्तो यस्तो हुँदाखेरि किन फोनै अफ छ कसरी भन्यो कि कहिले कहिले घटना चाहिँ कहिले भयो मामा चार पाँच जति भयो बर्बाद गरेपछि त्यहाँ त्यस्ता अहिले त म मेरो फोन उठाउँछु न मेसेज रिप्लाई गर्थेँ किन गर्ने त भने अब ऊ दुनियाँसँग गइसक्यो त अब अरूसँग गइसकेपछि उसलाई त्यही पैसा चाहिएको रहेछ त्यही पिआरको चाहिएको रहेछ त तिमीसँग सासू माया गरेर रहेछ त त्यस्तो खोज्ने मान्छे माम मलाई किन यस्तो गरे ऊ ल होइन त ऊ बेलादेखि चिनेको मान्छे अहिले आएर त्यस्तो गर्ने हो त तिमी जान्थ्यौ नि यार ऊ बेला विदेश जान चाहियो त्यस्तो राम्रो विदेश जान्थे कति पैसा कमाउँथे म पनि त पैसा कमाउँथेँ होला त त्यो अस्ट्रेलिया जस्तो म त म पनि भन्थेँ होला त त्यसले मलाई जान ल्याएको रहेछ स्वार्थी यो समय भन्दा एकदम स्वार्थी छ है यो यो अहिलेका समय परिस्थितिमा एकदम बुझ्नुपर्छ चोखो माया भनेको धनसँग गरेका छन् मनसँग होइन कि मन र धनमा यति फरक भइसक्यो कि मान्छे मलाई लागेको थिएन कि भन्दै त्यसलाई के गर्थ्यो भने छ नि त तिमीसँग छैन त्योसँग पहिला पहिलाको फोटोहरू छ होला नि त सँग छैन माया लाग्छ मलाई कसरी देखाउनु जस्तो लाग्छ जान्छु भने त त्यसको त्यसको त के राम्रो भयो त त्यो मैले त सातो माया गरेँ स्वार्थी त्यहाँ स्वार्थी मान्छेलाई के गर्नु थाहा छ म भन्यो त्यसको फोटो त्यसको तिम्रो फोटो र त्यसको फोटो भिडियोहरू होला नि त्यसको बुढालाई पठाइदियो अनि थाहा हुन्छ मसँग हुँदा आएर त राम्रै थियो तपाईँसँग कस्तो छ भनेर पठाइदियो अनि बुढालाई छोड्छ अनि स्वार्थीमा थाहा हुन्छ स्वार्थको पिण्डहरू यार त्यस्तो त्यस्तो तरिकाको हुन्छ अझ पनि माया लाग्छ म त त्यसको बुढाले केही नगरोस् यस्तो नगरोस् के उता यता यताउति नलागोस् अरू केटी चाहिँ नलागोस् जस्तो लाग्छ अब के गरेर मैले मन त्यस्तो भयो कि के भन्नु तिमीले राम्रो सोचे तिमी राम्रो सोच्यौ उसले सोची त भने स्वार्थी हेर्छ स्वार्थीको पराकाष्ठ ठिक छ तिमीले राम्रो माया गरेको थियो राम्रो प्रेम थियो तिमीहरूको म त राम्रै भइरहेको होला यसो राम्रै हुन्छ
भनेको तपाईँ भन्नु न, त्यस्तो गर्ने मान्छेले मेरो घर परिवार गरेर बुवा मम्मीलाई भेटा बुवा मम्मीसँग भेट्छु भनेर किन भने त त्यसले किन त्यस्तो गरायो? अर्थ भोतो कि अर्थ भोतो अब ल होइन, मैले घर गएर बुवा मम्मीले के भन्नु? त्यो त म सम्झाउँला, म भनिदिउँला यस्तो यस्तो परेछ अब भन्ने। उसले उसले गल्ती गरे, तिमीले गल्ती गरे, तिमीले के भनेको थियौ? क्या मैले के पनि भनेको थिइनँ, तैँले पैसा कमाउन सकिनेस् भन्थे ल अन्त मलाई पैसा कमाउनु त न त्यसले नदिया नि त मामा। ए पैसा कमाउन सकिन भनि लाग्छ, पैसा कमाउनु सकिनेस् भने के त्यसले मलाई ऊ बेला विदेश जान्थ्यो भने त त्यो अस्ट्रेलिया जस्तो बिहार त म पनि ल्याउन सक्दिनँ त। ए अहिले भनेको तैँले पैसा कमाउन सकिन, उसले सक्यो भने खोइ त्यस्तो भन्थ्यो। हेर्नु विदेश त पैसा छैन नि अहिले, पर्सि कति कतिको फ्लाइट छ त्यसलाई म फोन गरेर राम्रोसँग सम्झाइदिन्छु भाइले बुझिरह। हालोस् लिएर जाओस्, तर त्यसलाई सभा त जिन्दैमा के के बुझ्यो त त्यसले? तिमीले चुपो लाएर बसेसी हुन्छ, त्यसले जिन्दैमा के सिक्यो त? के गल्ती त्यो यत्रो चा यत्रो रुवाबासी गरेर बोल्यो तिमीले तयाँ तलमाथि दायाँ माया गरे के हुन्थ्यो? किन पुग्ने क्या भन्छ त्यो त्यता नकचरी एउटा एउटा भएर हुन्छ अर्को छैन लाइफमा। जसले रियलाइज गरेको छैन नि, रियलाइज गर्दैन नि, त्यो मान्छेलाई त म भनिदिने हो। तिमीले भने मैले चिनेको छु, मसँग यहाँ फेसबुकमा छ, म त भन्ने हो। ए त्यस्ता स्वार्थी 14 वर्षको जेठो सम्पत्ति पाएपछि जत्रो उमेर पनि नजाने, समय के हो, परिस्थिति के हो, जस्तो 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 केटासँग बिहेर जाने, जस्तो केटीसँग बिहेर पैसा रहेछ नि त सम्पत्तिवाला होइन। त्यो त 14 वर्षको जेठो ऊ भन्दा 14 वर्ष जेठो भनेको यो सामान्य सुन्ने मान्छे हो। 14 वर्ष त मान्छेले बच्चा जन्माउँथ्यो पहिला पहिला होइन, आफ्नो छोरी छोराको मान्छेसँग बिहेर गएको छ होइन, अब उसलाई त सम्पत्ति चाहिएको रहेछ, तिमी चाहिए त होइन रहेछ त्यो। अहिले यस्ता यस्ता स्वार्थको माया प्रेम भयो क्या, माने मान्छे अनिष्ट हुँदैन। अनि तिमीले भोलि दया माया नराम्रो गर्ने मान्छेको दुर्घटनाहरू हुन्छ नि, मान्छेले मान्छे मार्दियो भन्ने, प्रेमिकाको हत्या, प्रेमिकाको प्रेमीको हत्या होइन, यस्तो यस्तो घटना यस्तै यस्तै कारणले गर्दा हुँदैछ कि मैले अहिले बुझिरहेको छु यहाँ कुरो। किन मान्छेले किन प्रेमिकालाई मार्छ भने उसले अब अरूसँग लागेको मैले त भनेको यस्तो नगर, तैँले यस्तो गरे, मैले देख्थ्यो धम्का पनि यस्तो गरे नि तेरो मेरो फोटो तैँ मलाई यस्तो यस्तो गरे भनेर म त्यो पुलिसको रिपोर्ट लेखाउँछु भनेर भनेको। पुलिसले तेरो कुरा सुन्दैन, मेरो कुरा त सुन्छ नि भनेर भन्छ। हेर्नु न के भन्ने, सुन्छ सुन्दैन तिम्रो असली कुरा त यहाँ छ नि त, भिडियो भिडियो फोटो छैन, त्यसलाई लगाएर भनिदिने पुलिसलाई देखाइदिएपछि, पुलिसलाई देखाउनै परेन भनिदिने। तर ठिक छ तिमी उसलाई केही नगर, त्यो सबै झगडा कि तिमी चुला गर्न सक्छौ न के गर्यो भन्नु न तिमी त्यसलाई त्यसो त्यसलाई भुल्न सक्छौ सक्दैन अहिले म सक्दिनँ। अनि गर्छौ के त्यसलाई भन्नु, तिमीले त आपसमा आएर त्यसलाई नराम्रो गर्ला अस तिमी नराम्रो, तिमी अहिले एकरो भरे टोलाएर बस्नु घोग्रेर बस्नु, यत्रो काम गर्ने मान्छे, यति फुर्तिलो मान्छे, कति दिन भयो काम नगा? 5 दिन ल अनि अनि कुरा गरे साथी छ, 5 दिनदेखिबाट यसरी अलपत्र परेर मान्छेलाई बिथनको बनाएर कतिको चुवट लाग्छ त्यो प्रेम गर्नेहरूलाई मात्र थाहा कि, झुटो लभ गर्ने त्यो सम्पत्तिलाई लभ गर्ने मान्छेहरूलाई के थाहा भयो? साँचो प्रेम के हो भन्ने कुरा त बुझेकै छैन नि त यहाँ हजुरले त बुझ्नु भएको छ, म के गरौँ भन्नु न होइन अब के गर्नु, त्यसको मेरो भिडियो लिएर म पुलिसकोमा जाऊँ भन्नु भने केटालाई देखाउँछ कि पुलिसलाई लिएर जाने, युट्युबहरू मिडियाहरूलाई ल्याएर बोलाएर मेरो यस्तो गर्यो उसले यस्तो गर्यो भनेर त्यो आफै बेजत हो। तर सब सिकाउनको लागि के गर्नु पऱ्यो भने मुख्य कुरा चाहिँ यस्तो यस्तो हो भनेर उसको बुढालाई चाहिँ भ्याटे भन्ने क्या, दुनियाँतिर अरूलाई देखाएर परिपञ्च देखाएर ए दुनियाँ भाइरल गरेर आफ्नो भिडियोलाई आफै लज्जित हुनु आफै बेच्नु। तपाईँको त त्यहाँ अस्ति नै भेटेको थिएँ नि तपाईँको भिड, तपाईँको त गर्लफ्रेन्डले छोडेर गएपछि होइन गऱ्यो भने राम्रो खिल्लीको पात्र भएन। त्यही भएर बरु केटा म उसको केटालाई अब केटा नै के भन्नु, अङ्कल होला हाम्रै 14 वर्षको भनेपछि अङ्कललाई चाहिँ ए अङ्कल तपाईँको त यस्तो यस्तो छ भनेर भन्नु पर्ने आइसक्यो। यी दिदी यस्तो छ यार, त्यस्तो त्यस्तो लभ गरेर थुक्क समय मान्छे पैसा सम्पत्ति भनेपछि मैले हत्या गरेँ कस्तो कस्तो दिन आएको मलाई त अचम्म लाग्यो। 14 वर्षको जेठो मान्छेसँग जाने भयो धैट कस्तो कस्तो मान्छे दुनियाँ गइरहने, अहिले त केटा विदेशको भए त जस्तो भयो नि हुन्छ भइहाल्छ पठाइहाल्ने क्या, फेरि कस्तो कस्तो यसले कस्तो दुर्घटना समाज कहाँतिर जाँदैछ त भन्ने कुरा आउँछ क्या। त्यही भएर म सम्झाउँ एकचोटि भन्दा तिमी तिर्न गर, तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, मैले तिमीलाई हरेक कुरामा साथ दिएको छु, तिमीले मलाई साथ दिएको छौ, म दिन्छु अब तिमीलाई, तिमी आत्तिनु पर्दैन, मामा भान्जा सँगै बस्ने यो टेन्सन मलाई मुक्त, उसलाई म भनिदिन्छु तिमीलाई राम्रो एउटा मान्छे सम्झाइदिनु हजुरले सम्झाएर अब त बिहे गरेपछि सम्झाएर के अर्थ भन्नु, तिमीले सम्झिने हो गई तर त्यसलाई सभा सिकाएर छोडिदिने हो फेरि एउटा कुरा चाहिँ यति चाहिँ भन्छु म, त्यसलाई यस्तो यस्तो थियो मसँग हुँदाखेरि राम्रो थियो, तपाईँसँग कस्तो छ यी हामीसँग त पहिला यस्तै मिलेर हिँड्थ्यो हामी
भनिदिएपछि अनि त्यसको केटाले के गर्छ त्यसो थाहा हुन्छ, धेरै चिन्ता नगर, धेरै टोलाएर यस्तो बस्नु पर्दैन, मुड अफ अफ भएर आफूले आफूलाई चाहिँ सिद्ध्याउने होइन। हेर आफूले आफूलाई सिद्ध्यायो भने तिम्रो परिवारले के यस्तो यस्तो घटनाले धेरै मान्छेले सिद्ध्याइरहेको छन् आफूले आफूलाई। तिमी सिद्धियो भने तिम्रो परिवार आमा बुवा तिमी एकचोटि मर्छ तर आमा बुवा हजारौँचोटि मर्छ। यो कुरालाई हेक्का राख्नु होइन, हामी छौँ केही सिद्धियो भने तिम्रो हात छन्, खुट्टा छन्, दिमाग छन्, तिम्रो शरीर यस्तो सग्लो छ, तिमी संसारका जहाँसुकै पनि जान सक्छौ, तिमी क्षमता छ, त्यसलाई गरेर देखाउने, यसलाई ऊर्जा बनाउने, यसलाई अब योबाट चाहिँ म ओहो म गलत रहेछु मैले, तिमीले त प्रगति गर्ने अब चाहिँ बाटो आयो तिम्रो, यो तिमीलाई अहिलेसम्म त यो त तिमीलाई अवरोध रहेछ, त्यसले त धेरै डिस्टर्ब गराएर छ नि तिमीलाई, अब तिमीलाई रोके होइन म यसको लागि देखाउँछु भनेर युगो लिएर तिमीले काम गर्यो भने तिमी सक्सेस हुन्छ भन्दा मैले गर्नुपर्ने म सहयोग गर्छु, तिमी धेरै टेन्सन नलियो, टेन्सन लिनुपर्ने छैन, दुनियाँ छोडिदेऊ, म उसलाई भन्ने कुरा म भन्छु, तिमी टेन्सन लिने होइन, दायाँ बायाँ धेरै एक्लै भरेर बस्ने होइन, त्यसको मेरो सबै म हजुरलाई पठाइदिन्छु, त्यसको बुढाहरू म भनिदिन्छु, म मजाले भनिदिन्छु, मलाई पठाइदेऊ मलाई पठाएर म भरे तिमीलाई बाँकी कुरो तिमी यहाँ बाहिर घुम्न जाने खासाजा खाने मामा भन्छ सक्यो, यो दुनियाँ कुरा गर्नै पर्दैन, अब नसोच ठिक छ, यस्तो ठुलो गल्ती गरेको थियो त्यसले होइन, गल्तीको सजाय उसले समयकै भोग्छ, पछि पछि थाहा हुन्छ त्यो केटाको भोलि उहाँ कहाँ उता अर्को सुहानी नै हुनसक्छ होइन, सरसरी हुनसक्छ यहाँ त, अनि यहाँ त मान्छेले दलाली गरेर उता लगेर बेच्दिन नै खोजेको हुन्छ, पैसा भन्ने बित्तिकै मान्छेले त्यो विदेश भन्ने बित्तिकै सबै राम्रै हुन्छन्, विदेशबाट आउने त्यो भगवान् भएर आउँछन्, हो राम्रा मान्छेहरू छन् सबै विदेशमा, त्यस तर उमेरै नमिल्ने मान्छेले उसले पनि बिहे गर्दा सोच्न पर्दैन, उसको फिलिङ्स हुन्छ होइन, उसको फिलिङ्स हुन्छ नि त छोरी मान्छेको उमेर अनुसारको फिलिङ्स हुन्छ, 14 वर्षको के फिलिङ्स मिल्छ, न त उसको सोसियल्ली कुराहरू मिल्छ, न त फिजिकल्ली कुरा मिल्छ, न मेन्टल्ली कुरा मिल्छ, उमेरै छैन, बिहे गर्न पाए हुन्छ, विदेश पठाउन पाए हुन्छ भने यो मानसिकताबाट चाहिँ हाम्रो समाज सुध्रिएन भने स्थिति भए धेरै भयानक हुनेवाला छ। त्यही भएर दुनियाँ अब टेन्सन नलिएर तिमी राम्रो कुल भएर एक दुई दिन मेडिटेसन गर, एक दुई दिन फ्रेस भएर घुम, यो दुनियाँ टेन्सन नलिए भन्दा जीवनमा तिमीले प्रगति गर्ने दिन अब सुरु भयो भन्ने सोच्छ, किन तिमीलाई त्यो कुराहरू चाहिँ एकदमै समस्याको पोको रहेछ नि त, काम गर्न दिन, विदेशा नदिन, यसो गर्न कमाइ भएन अरे, कमाइ गर्न ऊ नदिने अनि तिम्रो कमाइ उच्च कमाइ छैन, तिमीले पाल्न सक्दैन भने अनि अर्को कमाइ भएसँग जाने, त्यो के भयो त व्यापार भएन माया प्रेम, ल यही नै हो मेरो कुरा, तिमी धेरै टेन्सन लिनु पर्दैन, छोड्दै दुनियाँ मलाई पठाइदियो मलाई अहिले भरि पठाइदियो घुम्न जाने है। तपाईँलाई नमस्ते, म सन्देश लामी छाने, म सुभाष अधिकारी। हाम्रो भिडियो कस्तो लाग्यो, अहिलेको परिस्थिति अनुसारको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यस्ता भिडियो हेर्नको लागि, यो जनचेतनामूलक भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब अथवा फलो गर्नुभएको छ भने फलो सब्सक्राइब गर्नुहोला, लाइक अनि सेयर गर्न नछोड्नुहोला। अहिलेको परिस्थितिमा चाहिँ कसैले छोड्यो भने सम्पत्तिको लागि बिहा गर्छन् अथवा विदेश जानको लागि मात्र बिहा गर्छन्, उमेरको कुनै सबै परिस्थितिलाई छोडेर जान्छन् भने, आफ्नो असल प्रेमीलाई छोडेर जान्छन् भने एकदमै त्यो राम्रो होइन, पछि त्यसले एकदमै सजाए समयले सजाए भोगाउन सक्छ, यस्ता घटनाहरू घटिरहेका छन्। मैले भन्न खोजेको विदेशमा बस्नेहरूलाई मैले कुनै गर्न, विदेशमा भुने बित्तिकै दिइहाल्छन्, छोरा होस् छोरी होस् होइन, एउटा मानव नेपाली समाजको एउटा मानसिकता एउटा समस्या जस्तो भयो, यहाँ उमेरको छैन, जस्तो भए पनि आफ्नो उसको कुपोषण के छैन बुझ्दैनन् क्या, विदेशबाट आएको पिआर होला भयो ठ्याक्कै पठाइदिइहाल्छ, नेपालमा राम्रै काम गर्ने मान्छेलाई जाहिर राम्रै काम गरेर मान्छेलाई विदेशी गाइन्छ भन्ने असक्षम घोषणा गर्छन्। त्यही कारणले गर्दा यो कुरा पनि सोचमग्न स्थिति छ भनेर हामीले यो कथामा नाटकमा एउटा प्रस्तुत गरेको कस्तो लाग्छ त्यही गर्नुहोला। यसमा हाम्रो केही कसैसँग कसैलाई हामीले होच्याउन अथवा उचाल्न खोजेको छैन, यस्तो परिस्थिति भएर केटा विचित्त भएको अथवा केटी विचित्त नै हुनसक्छ, स्वार्थका झुन्डहरू भयो भने तपाईँ विचित्त हुनुहोला, नआत्तिनुहोला, तपाईँले अर्को अप्सन पाउनुहुन्छ, यो समस्याबाट चाहिँ मुक्त पाएर अर्को नयाँ समय अथवा परिस्थितिमा तपाईँ चल्ने वातावरण मिल्छ होइन, जे हुन्छ राम्रै हुन्छ होइन भन्ने कुरा, जे हुन्छ राम्रै लागि हुन्छ, गीताको सार छ नि, जे हुन्छ राम्रै हुन्छ, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनेछ राम्रै हुनेछ, दासी त्यो पोइन्टलाई हामीले याद गर्दै हामी हजुरहरूमाझ बिदाउन चाहन्छु। र यतिखेर मलाई क्यामरामा साथ दिने सुमन तिमिल सिन्हा र अभिरल खतेडालाई धन्यवाद भन्दै हाम्रो कथा कस्तो लाग्यो र अरू आगामी भिडियोहरू हेर्नको लागि सब्सक्राइब फलो गर्न नछुटाउनु होला, भान्जालाई थ्याङ्क यू भन्दै सबैलाई लभ यु अल, बाई बाई, नमस्ते।